तपाईको फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप चलेन अब के गर्ने होला? यदि तपाईँ दुखी हुनुहुन्छ, तपाईको लागि प्रब्लम्सहरू क्रिएट भएको छ र तपाईँ आफ्नो आफन्त, फ्यामिली, परिवारजन र आफ्नो मायालु प्रियजनहरूसँग चाहिँ कम्युनिकेट गर्न पाउनु भएको छैन भने यो भिडियो तपाईँको लागि हो। तपाईँ भिडियोमा रहनु होला। म तपाईँलाई विभिन्न उपायहरू देखाउनेछु कसरी चाहिँ तपाईँले उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरू म तपाईँलाई बिजाउनेछु। नमस्ते, म कलाकार निर्देशक किशोर भण्डारी। यो युट्युब च्यानल टेक्नोलोजी सम्बन्धी भिडियो बनाउने च्यानल हो। यो तपाईँ हामीलाई एकदमै आवश्यकता र नितान्त जरुरी पनि छ। त्यसैले यो युट्युब च्यानललाई तपाईँहरू लाइक, कमेन्ट र सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। हामीले सधैँभरि दिनैभरि दैनिक रूपमा युज गर्दै आइरहेको फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप जस्तो एप्लिकेसनहरू र वेबसाइटहरू चाहिँ अहिले अचानक बन्द हुँदा हामीलाई निकै नै अप्ठ्यारो परेको छ। तर त्यो वेबसाइटहरूमा तपाईँहरू निर्भर भएर बस्नुभएको कारणले नै त्यो भएको हो। यदि तपाईँले त्यो बाहेक अरू विकल्पहरू खोज्नु भएको भए यो प्रब्लमहरू क्रिएट हुने थिएन। त्यस कारणले फेसबुक त चलेन, व्हाट्सएप त चलेन, अब त्यो बाहेक अर्को एप युज गर्न तपाईँले सक्नुहुनेछ। जस्तै इक्जाम्पलको लागि फेसबुक कम्पनीको कुनै पनि एप युज भएको छैन, अहिले चलिरहेको छैन, अहिले डाउन भएको छ। र त्यसको बाहेक फेसबुक कम्पनीको बाहेक अर्को एप्लिकेसन भनेको चाहिँ तपाईँले इमो चलाउन सक्नुहुन्छ, त्यसपछि सिग्नल एप चलाउन सक्नुहुन्छ हैन, त्यसपछि टिकटकबाट पनि तपाईँले कलिङहरू गर्न सक्नुहुनेछ। यस्तो विभिन्न अप्सनहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ र योबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको प्रियजनहरू चाहिँ यो एपहरू युज गर्न जान्नुभएको छैन भने कसैको सहायताले अथवा कसैको मार्फतबाट चाहिँ यो एपहरू इन्स्टल गर्न लगाउनुहोस् र तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो र तपाईँले केही कुरो नयाँ थाहा पाउनु भयो भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो राम्रो लागि सेयर गर्न नबिर्सनु होला। हामी यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू नेपाली भाषामा लिएर आउने नै छौँ।